जेपेनके युट्युब च्यानलमा सम्पूर्ण मित्रहरूलाई नमस्कार छ। आज म तपाईहरुलाई दशैंको रिङटोन मोबाइलमा कसरी बनाउने अथवा दशैंको रिङटोन कहाँबाट ल्याउने भन्ने बारेमा यो भिडियो बनाउन गइरहेको छु। तपाईले पज नगरिकन लास्टसम्म हेर्दिनु होला। साथीभाइहरु, सबभन्दा पहिला हामी प्ले स्टोरमा जाउँ। जस्तै हामीले दशैंको मोबाइलमा रिङटोन राख्न चाहन्छौँ भने कसैले फोन गर्दाखेरि मोबाइलमा दशैंको रिङटोन बजोस् भनेर यस्तो हामीले आफ्नो मोबाइलमा गराउन चाहन्छौँ भने त्यसको बारेमा बताउन गइरहेको छु। साथीभाइहरु, तपाईले यहाँ के गर्नुपर्ने हुन्छ भने सिधा तपाईले प्ले स्टोरमा गएर तपाईले सर्च गर्नुपर्ने हुन्छ दशैं नेपाली। जस्तै गरेर सर्च गरिनुहुन्छ या त नेपाली दशैं भनेर सर्च गरिनुहुन्छ। यस्तै गरेर सर्च गरिसकेपछि तपाईले हेर्न सक्नुहुन्छ यहाँनिर गएर जहाँ मैले इन्स्टल या मैले क्लिक गरेर देखाउन गइरहेको छु दशैं रिङटोन छ हैन, दशैं रिङटोन एन्ड मेसेन्जर छ। यसलाई तपाईले डाउनलोड गर्नुहोस् र यसमा हेर्नुहोस् कति राम्रो यसमा कमेन्टहरु पनि धेरै राम्रो छ है। तपाईले यसमा हेर्न सक्नुहुन्छ यसमा के गर्न सकिन्छ हैन, कसरी गरेको छ हैन। तपाईले के गर्न सक्नुहुन्छ, यसलाई रेकर्ड पनि गर्न सक्नुहुन्छ तपाईले र आफ्नो रेकर्ड गरेर मोबाइलमा पनि राख्न सक्नुहुन्छ। यसको बारेमा लेखेको पनि छ, यहाँ तपाईले कपी गरेर अथवा मेसेज वा साथीभाइलाई पठाउन पनि सक्नुहुन्छ। साथीभाइहरु, एकदम राम्रो छ यो एप र मैले यस्तो एपमा मैले सबभन्दा पहिला यसलाई मैले धेरै साल भयो यो एप चलिरहेको र एकदम राम्रो पनि छ र धेरै जनाले डाउनलोड पनि गरिसक्नु भएको छ। यहाँ हेर्न सक्नुहुन्छ 4.4 छ र यहाँ 10,000 भन्दा बढीले डाउनलोड गर्नु भइसक्नु भएको छ। मैले एउटा ओपन गरेर अघि नै मैले तपाईलाई केही थोरै मैले हाइलाइटहरु देखाएको थिएँ। यहाँ म तपाईलाई ओपन गरेर देखाउन गइरहेको छु। हेर्न सक्नुहुन्छ यहाँनिर यस्तो तरिकाले ओपन हुन्छ। यो ओपन भइसकेपछि माथिको तपाईले रिङटोन सुन्न सक्नुहुन्छ। यहाँ एड आउँछ। यो एडलाई तपाईले थोडा ब्याक गरिदिनुस्। यहाँ माथि नै लेखेको छ मङ्गलधुन सुरधुन अनि यहाँ त हेर्दै सक्नुहुन्छ। अब सेकेन्ड बजाउँ। यो यस्तो धुन छ। तपाईले यसलाई रेकर्ड गरेर पनि तपाईले आफ्नो मोबाइलमा राखेर अथवा आफै तपाईले घरमा नेपालमा हुनुहुन्छ भने त्यहाँ डाउनलोड गरेर पनि तपाईले आफूले टिका लगाउँदाखेरि प्रयोग गर्न सक्नुहुन्छ। यो धुन एकदम राम्रो छ। युट्युबमा पनि अपलोड गर्न सक्नुहुन्छ। यो यसमा कोही कपिराइट देखाउँदैन। अब गिटारको धुन सुनौ। अब बाजाको धुन सुनौ। यस्तै गरी चाहिँ किन आउँछ दशैं भन्ने। अर्को छ छिटो। सयपुत्री। अर्को सुनौ। अर्को सुनौ। यस्तै गरेर तपाईले सुन्न सक्नुहुन्छ। यहाँ तपाईले आफ्नो फेभरेटमा गराएर हाल्न सक्नुहुन्छ। मैले फेभरेटमा एउटा पनि गराएको छैन। अब मेसेन्जरमा गएर यहाँ मेसेन्जरमा क्लिक गर्नुभयो भने हेर्न सक्नुहुन्छ यो 2072 मा यसले अपलोड गरेको थियो। यहाँ धेरै कुराहरू लेखेको छ, इङ्ग्लिसमा पनि छ, नेपालीमा पनि छ है। तपाईले यहाँबाट यसलाई कपी गरेर पनि पठाउन सक्नुहुन्छ। यसलाई यहाँ क्लिक गरिदिनु भयो भने यहाँनिर हेर्नुहोस् कुन तपाईले रिङटोन पठाउने हैन। मङ्गलधुन जस्तै मैले पठाउँछु सयपत्री भन्ने मलाई धेरै मन पर्यो है। मङ्गलधुन रिङटोन यसको एडहरु आउँछ हैन। तपाईले यसलाई क्लोज गरिदिनु हो। किन आउँछ जसै सयपुत्री अनि यहाँनिर तपाईले त्यहाँ माथि यता साइडमा सयपुत्री माथि क्लिक गर्नुभयो भने यहाँ डिलिट रिङटोन भन्ने छ हैन। तपाईले आफ्नो मोबाइलमा रिङटोन पनि गराउन सक्नुहुन्छ। यहाँनिर लेखेको छ साइडमा हेर्न सक्नुहुन्छ सबभन्दा पहिलाको। अनि यहाँबाट तपाईले कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ, मेसेजहरु, अनि तपाईले अलार्म पनि राख्न सक्नुहुन्छ यसबाट। यस्तो खालको छ, यो एकदम राम्रो छ। तपाईले यहाँ यसलाई प्रयोग पनि गर्न सक्नुहुन्छ हैन। अनि
मैले किन भन्दा मोबाइलमा राखिरहेको थिएँ र मैले त्यही भएर आज यसमा मैले तपाईँले यस्तै गरेर सेटल गर्नु होला। किन भन्दाखेरि मैले पनि यहाँ मोबाइलमा राखिरहेको थिएँ, त्यही भएर चाहिँ मलाई आज यसको बारेमा भिडियो बनाउनु मन लाग्यो। मैले भिडियो बनाएँ र यहाँ धेरै कुराहरू छन्, तपाईँले हेर्न सक्नुहुन्छ होइन। एकदम सजिलो छ। रिङटोन बनाउन चाहनुहुन्छ भने यहाँबाट तपाईँले यसलाई यहाँ माथि क्लिक गरिदिनु भयो भने अब यहाँ यसमा क्लिक गरिदिनु भयो भने यो अलरेडी सेट भएर बसिदिन्छ र तपाईँको सेट भयो। यहाँनिर रिङटोन यो सक्सेसफुली कसैले फोन गर्यो भने यसको रिङटोन आउँछ, त्यस्तो प्रकारको छ यसमा होइन। हेर्न सक्नुहुन्छ यसरी तपाईँले यसरी गरेर यसमा आफ्नो रिङटोन राख्न सक्नुहुन्छ र आफ्नो मोबाइलमा यसमा यस्तै तरिकाले दसैँ रिङटोन राख्न सक्नुहुन्छ। र साथीभाइलाई भिडियोहरू कस्तो लाग्यो तपाईँलाई लाइक कमेन्ट सेयर गर्न चाहिँ नबिर्सिनु होला। यसको लिङ्क चाहिँ म तपाईँलाई डिस्क्रिप्सन बक्समा राखिदिनेछु, त्यहाँबाट तपाईँले डाइरेक्ट क्लिक गरेर डाउनलोड गर्न सक्नुहुन्छ। म यसको डाइरेक्ट डिस्क्रिप्सन बक्समा राखिदिनेछु। आजलाई यति नै थियो साथीभाइहरू। भिडियो हेरिसकेपछि लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। हस् आजलाई धन्यवाद। जय नेपाल।